नमस्ते, म एडभोकेट जुबिन निरोला खत्री आज यहाँहरू समक्ष नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु। आजको भिडियोमा म नेपालमा कम्पनी दर्ता, यसको सञ्चालन र दर्ता पश्चात सिर्जना हुने दायित्वको बारेमा छोटकरीमा चर्चा गर्दैछु। यदि तपाईँ कम्पनी दर्ता गर्ने सोचमा हुनुहुन्छ अथवा कम्पनीको सञ्चालक हुनुहुन्छ अथवा यसको बारेमा जानकारी लिन इच्छुक हुनुहुन्छ भने यी कुराहरू तपाईँको लागि महत्त्वपूर्ण हुनेछन्। सर्वप्रथम कम्पनीको प्रकृतिको बारेमा चर्चा गरौँ। कम्पनी कानुनी व्यक्ति हो र यसको जन्म कानुनद्वारा हुन्छ। नेपालमा सबै कम्पनीहरू कम्पनी ऐनअनुसार दर्ता गरिन्छन्। कम्पनीमा सञ्चालकहरू हुन्छन्, सेयरधनीहरू हुन्छन्। यद्यपि यसको परिचय चाहिँ यी दुवै थरीका व्यक्तिहरूभन्दा भिन्न हुन्छ। यसको सेपरेट कर्पोरेट पर्सनालिटी हुन्छ। कम्पनीमा यसका सेयरधनीहरूको दायित्व चाहिँ सेयरद्वारा सीमित गरिएको हुन्छ। त्यसै गरी कम्पनीले सम्पत्तिको स्वामित्व लिन सक्छ, कम्पनीले मुद्दा गर्न सक्छ र कम्पनीमा अनन्त उत्तराधिकार हुन्छ, पर्पेचुअल सक्सेसन भनिन्छ। अब अगाडि बढौँ कम्पनीको केही प्रकारको कम्पनीहरूको बारेमा चर्चा गरौँ। एउटा प्राइभेट लिमिटेड कम्पनी हुन्छ, अर्को पब्लिक लिमिटेड कम्पनी हुन्छ, अर्थात् लिमिटेड मात्रै पनि लेखिरहेको हुन्छ कम्पनीको नामको पछाडि, र त्यसै गरी मुनाफा वितरण नगर्ने कम्पनी हुन्छ। तपाईँले अब कम्पनी दर्ता गर्नुभन्दा अगाडि निश्चित गर्न पर्यो तपाईँले कस्तो किसिमको कम्पनी दर्ता गर्न खोज्नु भएको हो। तपाईँ यदि एक्लै हुनुहुन्छ भने एकल सेयरधनी भएको प्राइभेट लिमिटेड कम्पनी पनि हुन्छ, त्यो पनि एउटा अप्सन तपाईँलाई हुनसक्छ। अथवा पब्लिकली अब धेरै सेयर जारी गरेर हुने कम्पनीहरू भनेको पब्लिक लिमिटेड कम्पनीहरू हो र मुनाफा वितरण नगर्ने प्रयोजनको लागि खडा गरिने कम्पनीहरू चाहिँ मुनाफा वितरण नगर्ने कम्पनी भनिन्छ। कम्पनी दर्ता गर्नु पूर्व तपाईँले कम्पनीको नाम रिजर्भ गर्नुपर्छ र युनिक नाम तपाईँले छानिसकेपछि त्यो नाम चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयको अनलाइन मार्फत बुकिङ गर्नुपर्छ र नाम अप्रुभ भएर आइसकेपछि त्यसपछि बल्ल तपाईँले अब आवश्यक पर्ने कागजातहरू अब तयार गर्नको लागि अगाडि बढ्न सक्नुहुनेछ। यसका लागि के डकुमेन्टहरू आवश्यक पर्छन् त? यसको लागि चाहिने कागजातहरू, दस्तावेजहरू भनेको प्रबन्धपत्र एउटा तयार गर्नुपर्छ, अर्को नियमावली तयार गर्नुपर्छ र एउटा निवेदन पनि चाहिन्छ। यदि तपाईँले कम्पनी केही अरू व्यक्ति मार्फत कर्पोरेट लयर अथवा अरू कुनै कन्सल्ट्यान्ट मार्फत तपाईँले दर्ता गर्न लाग्नु भएको छ भनेदेखि तपाईँले एउटा अख्तियारनामा पनि तयार गर्नुपर्ने हुन्छ। अब कुरा गर्छु प्रबन्धपत्र र नियमावलीमा के कुराहरू समावेश गरिएका हुन्छन्। सामान्यतया प्रबन्धपत्र र नियमावलीमा कम्पनीको नाम, कम्पनीको ठेगाना, कम्पनीले गर्ने कारोबारको प्रकृति, कम्पनीको उद्देश्यहरू, कम्पनीको पुँजी, कम्पनीको सेयरको बारेमा विस्तृत विवरणहरू, त्यसै गरिकन कम्पनीको सञ्चालकहरूको नाम, सञ्चालकहरूको सङ्ख्या, सञ्चालक समितिको कार्यकालको कुराहरू, त्यसै गरिकन सेयरधनीहरूको विवरणहरूको कुराहरू हुन्छ। यो सबै दस्तावेजहरू, डकुमेन्टहरू तपाईँले तयार गरेर सही छापहरू सबै गरिसकेपछि यसलाई कम्पनी रजिस्ट्रार कार्यालयको अनलाइन पोर्टल, अनलाइन प्लेटफर्म मार्फत सबमिट गर्नुपर्छ र त्यो भइसकेपछि अनि फिजिकल फाइलिङ गर्नको लागि चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा निवेदन दिनुपर्छ। यदि तपाईँले सबै कुरा रित पुर्याएर गर्नुभएको छ, कानुन सम्मत सबै कुरा छ भनेदेखि तपाईँको कम्पनी दर्ता भएर आउँछ र तपाईँले दर्ता प्रमाणपत्र लगायत केही अरू आवश्यक पर्ने कागजातहरू कम्पनी रजिस्ट्रार कार्यालयबाट प्राप्त गर्नुहुनेछ। यी थिए कम्पनी दर्ताका लागि आवश्यक पर्ने केही कुराहरू। अब अगाडि बढौँ कम्पनीको सञ्चालनतर्फ। कम्पनी सञ्चालन गर्नुभन्दा अगाडि यसका केही प्रिरिक्विजिटहरू छन्। त्यो कुरा चाहिँ तपाईँले तुरुन्त कम्पनी दर्ता हुने बित्तिकै गर्नुपर्ने हुन्छ। जस्तै कि कम्पनीको एउटा छाप तयार गर्नुपर्ने हुन्छ, त्यसै गरिकन कम्पनीको नाममा स्थायी लेखा नम्बर लिनुपर्ने हुन्छ र कम्पनीको व्यवसायको प्रकृति हेरेर र तपाईँको कम्पनीको उद्देश्यहरू हेरेर नेपाल सरकारको अन्य निकायहरूबाट पनि तपाईँले इजाजतहरू, अनुमतिहरू लिनुपर्ने हुनसक्छ। त्यसै गरिकन अहिले स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहमा पनि व्यापारिक यो व्यवसायहरू दर्ता हुन्छ, तपाईँले त्यहाँ पनि व्यवसाय दर्ता गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कम्पनीको नाममा बैंक खाता खोल्न पर्यो। यति गरिसकेपछि अब तपाईँको कम्पनीले अब कारोबार गर्नको लागि अब तयार हुन्छ र सर्वप्रथम अब कर्पोरेट गभर्नेन्सतिर चाहिँ अब सर्वप्रथम कम्पनीको सञ्चालक समितिको बैठक बसेर संस्थापकहरूबाट रकम माग गर्ने र सेयर बाँडफाँड गर्ने कुराहरू हुन्छन् र
त्यसै गरिकन कार्यहरू अगाडि बढ्छ। अब कम्पनी दर्ता भएपछि 3 महिनाभित्र कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ केही विवरणहरू पेश गर्नुपर्ने हुन्छ। जस्तै कि ठेगानाको जानकारी, कम्पनीको रजिस्टर्ड कार्यालय रहेको ठेगानाको जानकारी र जुन आर्थिक वर्षमा कम्पनी दर्ता भएको छ त्यो आर्थिक वर्षको लेखा परीक्षण गर्न तपाईँले कसलाई लेखा परीक्षकको रूपमा नियुक्त गर्नुभएको छ उक्त विवरणहरू चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा दाखिला गर्नुपर्छ कम्पनी दर्ता भएको 3 महिनाभित्रमा। लङ रनमा कम्पनी सञ्चालन गर्ने, कम्पनी चलाउने दायित्व भनेको सञ्चालक समितिको हुन्छ। कम्पनीलाई आवश्यक पर्ने सबै निर्णयहरू गर्ने, बाटो देखाउने, निर्देशनहरू लिने, नीतिहरू तयार गर्ने सबै जिम्मेवारी चाहिँ सञ्चालक समितिको हुन्छ। सञ्चालक समितिले निर्धारण गरेको बाटो नै कम्पनीको प्रमुख कार्यकारी अधिकृतहरू लगायत प्रबन्धक र अरू कर्मचारीहरूले चाहिँ पालना गर्ने गर्दछन्। कम्पनीको हरेक प्रोसेसहरू फर्मल हुन्छन्, औपचारिक हुन्छन् र जे जति निर्णय गरिन्छ त्यो सबै लिखित रूपमा हुने गर्दछ र सञ्चालक समितिले लिखित रूपमा गरेको निर्णयहरू चाहिँ सबै कुरा चाहिँ अभिलेख पनि गरेर राख्नुपर्छ सुरक्षित साथ। यी थिए कम्पनी सञ्चालनतर्फका केही थाहा पाउनुपर्ने बेसिक कुराहरू। अब अगाडि बढौँ, कम्पनीको दायित्वहरूको कुरा गरौँ। कम्पनी दर्ता गरिसकेपछि यो सँगै दायित्वहरू पनि जोडिएर आउँछन्। याद राखौँ, कम्पनी भनेको कानुनी व्यक्ति हो र कानुनी व्यक्ति भइसकेपछि त्यो दायित्वहरू पुरा गर्नको लागि त्यो एकदमै आवश्यक पर्ने गर्दछ। कम्पनी ऐन अनुसार विभिन्न किसिमका प्रावधानहरू छन् र विभिन्न किसिमका दायित्वहरू चाहिँ सिर्जना गरिएका छन्। सबैभन्दा प्रमुख दायित्व भनेको कम्पनीले साधारण सभा हरेक वर्ष साधारण सभा गर्नुपर्दछ। साधारण सभा गरिसकेपछि तयार भएको लेखा परीक्षकहरूलाई अनुमोदन गर्ने कुराहरू, त्यसपछि आगामी आर्थिक वर्षको लागि लेखा परीक्षकहरू नियुक्त गर्ने कुराहरू, लाभांश बाँड्ने कुराहरू, बोनस बाँड्ने कुराहरू लगायतका अरू सबै आवश्यक पर्ने विशेष किसिमका निर्णयहरू चाहिँ साधारण सभाहरूबाट गर्नुपर्ने हुन्छ र कम्पनी ऐनको दफा 80 अनुसार तपाईँले साधारण सभाको निर्णय, त्यसै गरिकन लेखा परीक्षकको प्रतिवेदन, त्यसै गरिकन दफा 51 को विवरणहरू लगायतका आवश्यक पर्ने कुराहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ आर्थिक वर्ष समाप्त भएदेखि 6 महिनाभित्रमा। कम्पनीको सबैभन्दा ठुलो अङ्ग भनेको साधारण सभा हो। त्यही भएर सञ्चालकहरूको दायित्व भनेको समयमा हरेक वर्ष साधारण सभा, वार्षिक साधारण सभा चाहिँ गठन गरेर त्यो पनि एउटा महत्त्वपूर्ण दायित्व हो। त्यो सबै साधारण सभाले गर्नुपर्ने सबै कामहरू रित पुर्याएर गरिसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा जानकारी दिनुपर्ने कुराहरू गर्नु पर्यो। त्यसपछि त्यसै गरिकन कम्पनीहरू अद्यावधिक हरेक वर्ष गर्नुपर्ने हुन्छ। यी थिए कम्पनी ऐन अनुसार पालना गर्नुपर्ने केही दायित्वहरू। अब कम्पनीको अरू दायित्वहरू पनि छन्, जस्तै कि करको दायित्व। कम्पनीले विभिन्न कारोबारको सिलसिलामा विभिन्न करको दायित्वहरू चाहिँ सिर्जना भएको हुन्छ। जस्तै कि स्रोतमा करकट्टी गरेर राखेको जे रकमहरू हुन्छन् ती दाखिला गर्नुपर्ने हुन्छ। त्यसै गरिकन आफ्नो ग्राहकहरूसँग, क्लाइन्टहरूसँग मूल्य अभिवृद्धि करहरू जुन समेटिएका हुन्छन् ती कुराहरू पनि दाखिला गर्नु पर्यो र कारोबारको सिलसिलामा चाहिँ आयकरहरू त्यहाँ लागू भएका हुन्छन् ती आयकरहरू पनि दाखिला गर्नुपर्ने हुन्छ। यो सबै कम्पनीको करको दायित्वहरू, यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ, बुझिराख्नुपर्छ। त्यसपछि अन्य दायित्वहरू, अन्य आवश्यक पर्ने कुराहरू भनेको अब कम्पनीको प्रबन्ध पत्र नियमावलीमा यो दुईटा डकुमेन्टहरू भनेको यसको लागि चाहिँ संविधान जस्तै हुन्। यी दुईटा डकुमेन्टमा धेरै कुराहरू, विवरणहरू हुन्छन् कम्पनीको बारेमा। जस्तै कि यी डकुमेन्टहरूमा भएको केही विवरणहरू तपाईँले अब संशोधन गर्नु पर्यो अथवा त्यसमा केही थपगड गर्नु पर्यो भनेदेखि कम्पनीले निर्णय गरेर सबै आवश्यक डकुमेन्टहरू बनाइसकेपछि त्यसपछि कम्पनी रजिस्ट्रार कार्यालयमा अभिलेखको लागि पेश गर्नुपर्छ र कार्यालयमा अभिलेख भइसकेपछि बल्ल त्यो संशोधनहरू भएको, तपाईँले थपगड गरेको कुराहरूले चाहिँ मान्यता पाउने गर्दछ। जस्तै कि तपाईँले कम्पनीको ठेगाना परिवर्तन गर्नु पर्यो भनेदेखि आवश्यक कागजातहरू तयार गर्न पर्यो। आवश्यक सबै कागजातहरू तयार गरिसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा अभिलेखको लागि पेश गर्नुहुन्छ र त्यहाँ अभिलेख भइसकेपछि बल्ल औपचारिक रूपमा चाहिँ त्यो कम्पनीको ठेगाना परिवर्तन भएको र प्रबन्ध पत्र र नियमावली संशोधन भएको मानिन्छ। त्यसै गरिकन कम्पनीको तपाईँले सेयर खरिद बिक्री गर्न पर्यो भनेदेखि कम्पनीबाट सबै निर्णयहरू भइसकेपछि अन्तिममा कम्पनी रजिस्ट्रार कार्यालयले स्वीकृत गरिसकेपछि बल्ल तपाईँको सेयर बिक्री होला अथवा तपाईँले कम्पनीको सेयर चाहिँ
स्वामित्व लिनुहुन्छ। यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। त्यसपछि अरू दायित्वहरू, अब सञ्चालक मुख्य जिम्मेवार भनेको सञ्चालक हो र सञ्चालकको अरू थुप्रै दायित्वहरू हुन्छ, जस्तै कि सेयर धनीहरूलाई सेयरको प्रमाणपत्रहरू वितरण गर्ने, अथवा प्राइभेट लिमिटेड कम्पनीमा सामान्यतया सेयर लागत भन्ने हुन्छ, त्यो तयार गरेर अद्यावधि गर्दै राखिएको हुन्छ। त्यसै गरिकन सञ्चालकहरूको लगत तयार गरेर राखिएको हुन्छ। अनि अब कम्पनीको सञ्चालक समितिको निर्णयहरू सबै अभिलेख हुन्छन्, सबै बिल भाउचरहरू सबै अभिलेख गरेर सुरक्षित साथ राखिएको हुन्छ। यी कुराहरू पनि कम्पनीको दायित्वहरू हुन्। यी थिए कम्पनीका केही दायित्वहरूको कुरा। कम्पनी र कम्पनी ऐन सम्बन्धी तपाईँलाई केही कुरा जानकारी लिनु छ, थप जान्न इच्छुक हुनुहुन्छ भनेदेखि वा केही क्वेरी छ भनेदेखि इमिडिएटली केही क्वेरी आइहाल्यो भनेदेखि कमेन्टमा पनि गर्न सक्नुहुन्छ, यो भिडियोको तल कमेन्टमा राख्न सक्नुहुन्छ, अथवा मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस् र तपाईँहरूको के क्वेरीहरू छ म एड्रेस गर्नको लागि पुरा कोसिस गर्नेछु। आजको भिडियो यदि तपाईँलाई मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र मेरो च्यानल तपाईँले सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि सब्सक्राइब पनि गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस्, किनकि आगामी दिनहरूमा मैले अपलोड गर्ने भिडियोहरू तपाईँले अपलोड गर्न साथ देख्न पाउनुहुनेछ। हस् त, आजलाई यति नै। नमस्ते।